गोर्खा आबो खैरेनी सडकको शङ्कास्पद वस्तु निष्क्रिय पारियो कुकर भित्र सिसा बारुद र लाइटर सरकारले इतिहासले सम्झिने गरी साहसिक काम सा काम अगाडि बढाएको छ छ पहिलो पटक सरकारले पनि जनताको भन्ने भएको हवाई टिकटमा सरकारले लगाएको भ्याट आजदेखि पुनः कार्यान्वयनमा हवाई भाडा महँगो एमसिसी र बिआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिनुपर्छ स्वभाव घिमिरेको भनाई प्रविधिको विकाससँगै सँगै अवसर चुनौती थपियो अर्थ मन्त्री महत बन्त्रडा ल्यान्डफिल्ड साइटको समस्याबारे दीर्घकालीन समाधानको उपाय खोज्छु प्रधानमन्त्री सरकारी कार्यालयको बिजोग तस्बिरहरू आजको समाचारमा चिनको नक्साले नेपालको राष्ट्रियताको रक्षाको प्रश्न झन चुनौतीपूर्ण राष्ट्रिय जनमोर्चाको भनाई विदाको दिन खुलेका विद्यालयहरूलाई काठमाडौँ महानगरले कारवाही गर्ने र दाङको गणपति तेल मिलमा आग लागि हुँदा दुई करोडको क्षति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ दर्शक वृन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला दर्शक ब्रिन समाचारको अध्यक्ष पुष्पकमल कमल धार प्रचण्डको प्रसङ्ग प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल कमल धार प्रचण्डले सरकारले इतिहासले नै गरी साहसिक र जनपक्षीय कामको सुरुवात गरेको बताएका छन् पार्टीको तिन महिने विशेष रूपान्तरण अभियानको भर्चुअल रूपमा उद्घाटन गर्दै प्रचण्डले आफ्नो नेतृत्वको सरकारले इतिहासलाई लेखिने ले ले गरी सामाजिक न्याय र सुशासनको पक्षमा काम गरेको बताएका हुन् प्रचण्डले भने सरकारले इतिहासले नै सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको छ र समृद्धिलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको बताउँदै उनले अहिले जनतामा निराशा चढेर आशा भरोसाको वातावरण चढेको दावी गरे जनतामा सरकार र प्रणालीप्रतिको विश्वास बढ्दै गएको उनको भनाइरहेको छ उनले नक्कली भुटानेश्वर ललिता निवास र सुन तस्करी प्रकरणको कारवाहीले राज्य शक्तिको दुरुपयोगबाट भएका अपराध कर्मको पर्दाफास गरिएको बताए साथै प्रचण्डले पार्टीको रूपान्तरण अभियानले पार्टीलाई सक्षम बनाउने विश्वास समेत व्यक्त गरे सिङ्गो पार्टी एक ढिक्का भएर अघि बढे सबै चुनौतीको सामना गर्न सकिने बताउँदै उनले देशकै बलियो पार्टीका रूपमा रूपान्तरण गर्न सकिने दावी गरे पार्टीको जीवनका लागि र देशको उज्जवल लागि यो अभियान सुरु गरेको भन्दै उनले यसले जनसम्बन्ध बलियो हुने पनि बताएका छन् त्यस्तै काठमाडौँ महानगरपालिकाले सार्वजनिक विधाका दिन विद्यालय सञ्चालन नगर्न चेतावनी दिएको छ सापारो रोपाई जात्राको अवसरमा महानगरपालिकाले शुक्रबार नगर क्षेत्रमा सार्वजनिक विधा दिएको थियो तर महानगरपालिकाले दिएको सार्वजनिक विधाको दिनमा पनि कतिपय निजी विद्यालय सञ्चालन भएको पाइएपछि महानगरपालिकाले विदाको दिनमा विद्यालय सञ्चालन नगर्न सचेत गराएको हो निर्णय उल्लङ्घन गर्दै खुलेका विद्यालयहरू

युवराज पारोसको स्वास्थ्य अवस्था बुझ्न अध्यक्ष थापा शनिबार बिहान अस्पताल पुगेका हुन् भेटमा पूर्व युवराज शाहले आफू ठिक रहेको र अहिले कुनै समस्या नरहेको बताएका थिए थापासँगै राप्रपा नेपाल महामन्त्री राजाराम ब्रतौला पनि पुगे अस्पताल पुगेका थिए अस्पताल स्रोतका अनुसार स्वास्थ्यमा त्यस्तो समस्या नदेखिएकाले पारस शनिबार नै डिस्चार्ज हुनेछन् पारोस अस्पताल भर्ना भएपछि उनलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र पूर्व रानी कोमल र पूर्व युवराज्ञी हिमानी सम समेत अस्पताल पुगेका थिए त्यस्तै वर्ग समाचार हवाई टिकटमा सरकारले लगाएको सर्वोच्च अदालतको एकल इजलासले साउन चौध गते जारी गरेको अन्तरकालीन अन्तरिम आदेशले निरन्तरता नपाएसँगै सरकारले भ्याज लगाउने निर्णय कार्यान्वयनको बाटो खुलेको हो एकल इजलासमा न्यायाधीश अनिल कुमार सिन्हाले जारी गरेको अल्पकालीन आदेश हिजो न्यायाधीश दोई ईश्वर प्रसाद खतिवडा र सुष्मालता सुषमालता माथेमाको इजलासले खारेज गरेको हो एकपक्षीय अन्तरकालीन आदेश बदर को मगर आन्तरिक राजस्व विभागले पनि साउन अठाइस गते सर्वोच्चमा रिट दर्ता गरेको थियो आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले आजदेखि नै भ्याट लागू भएको जानकारी दिनुभयो भ्याट लागू भएसँगै हवाई भाडा फेरि महँगो भएको छ सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आन्तरिक तथा बाह्य दुवै खालका हवाई टिकटमा तेह्र प्रतिशत भ्याट लगाएपछि नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्सले सर्वोच्चमा रिट दर्ता गराएको थियो त्यस्तै वर्ग समाचार नेकपा माओवादी केन्द्रका उपमहासचिव रशमान पुन अनन्तले देशमा पहिलोपटक सर सरकारले पनि जनताको काम गर्दोरहेछ भन्ने सन्देश प्रवाह भएको बताएका छन् गोङ्गो बस पार्कमा जनतासँग माओवादी विशेष अभियानको कार्यक्रमलाई शनिबार उद्घाटन गर्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा पक्षमा गरेको कामले जनतामा उत्साह बढेको बताए भ्रष्टाचार विरोधी अभियान, अभियान प्रतिस्पर्धा दल वा आफूसँग असहमत पक्षतर्फ लक्षित रहेको भन्ने भ्रम फैलाउन खोजिएको भन्दै उनले समग्र मुलुकको शुद्धिकरणका लागि थालिएको बताएका छन् पुनले सरकार वा राज्य संयन्त्र र रा सामाजिक संस्था नेतृत्वमा पुगेकाहरूमा वैध अवैध सबै तरिकाले धन आर्जन गरेर मस्तीमा खर्च गर्ने प्रविधि हावी भएको बताए आफू पदमा बस्दा त्यसबाट बढीभन्दा बढी शोषण र दोहन गर्ने वैध अवैध ढङ्गले कसरी पैसा कमाउने र मस्ती गर्ने भन्ने प्रतिस्पर्धातिर समाज गइरहेको छ उनले भने उत्पादन श्रम वा उद्यम व्यवसाय गरेर कमाउने नभई सजिलै कमाउने इजी मनीतिर समाज आकर्षित भइरहेको छ बिचौलिया धन्दा र प्रविधि समाजमा हुर्कँदै गएको छ उनले माओवादीभित्र कोही भ्रष्टाचार र राज्य दोहनमा संलग्न भएको देखिए कसैले उन्मुक्ति नपाउने दावी समेत गरे त्यस्तै त्यस्तैवर्ग समाचार अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले पत्रकारितामा नयाँ प्रविधिले सजिलो बनाएको पनि सजिलो बनाए पनि त्यसको सदुपयोग र दुरुपयोगको चुनौती थपिएको बताएका छन् शनिबार आर्थिक पत्रकार समाज सेजनको वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री डाक्टर महतले भने राजनैतिक क्षेत्र जस्तै पत्रकारिता जगत पनि परीक्षणको दौड़बाट गुज्रिरहेको छ हामीले पुनः व्यवसायका साथ जिम्मेवारीका साथ काम गर्नुको विकल्प छैन मन्त्री डक्टर मन्त्री डक्टर महतले भने म मह अर्थ मन्त्रालयमा पुगेपछि इमान्दारिताका साथ कसरी देश र जनताका लागि काम गर्ने भन्ने मानसिकताबाट मैले काम गर्ने प्रयास गरेको छु यसलाई साथीहरूले आत्मसात गरेको र कतिपय अवस्थामा प्रश्न पनि उठेको अर्थमन्त्रीको भनाइरहेको छ त्यस्तै वर्ग समाचार भारतीय अन्तरिक्ष एजेन्सी इसहरूले शनिबार बिहान भारतको पहिलो सौर्य मिसन आदित्य एल वान प्रक्षेपण गरेको छ आन्ध्र प्रदेशको हरिकोटामा को सतीश धवन अन्तरिक्ष केन्द्रबाट आदित्य एल आदित्यान परीक्षण गरिएको हो यो यानले सूर्यसँग अन्तर्सम्म अध्ययन गर्नेछ आदित्य एल आदित्यान सूर्यको लागि भारतको पहिलो मिसन हो धेरै देशहरूले पहिले नै सूर्य अध्ययन गर्न मिसनहरू पठाइसकेका छन् यो अन्तरिक्ष यान वास्तवमा सूर्यको नजिक जाने छैन त्यस्तै प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल पुष्पकमलधाल प्रचण्डले बन्सरी डाँडा ल्यान्डफिल्ड साइटको समस्याका बारेमा दीर्घकालीन समस्याको समाधानको उपाय खोजिने बताएका छन् प्रधानमन्त्री दाहालले शनिबार बिहान नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलमा सो कुरा बताएका हुन् छलफलमा सांसदहरूको टोलीले नुवाकोटको विकासको मृदण्डको रूपमा रहेको पाफाङ लामो पिपल काल राजमार्ग अन्तर्गतको तिन पिप्ले पिपलथार सडकखण्डको स्तरोन्नति र तत्काल कालोपत्री गर्न पहल गरिदिन माग गरेका छन् जवाफमा प्रधानमन्त्री प्रचण्डले सो राजमार्गका विषयमा आफू जानकार रहेको बताउँदै कालोपत्रीका लागि आन्तरिक स्रोत जुटाएर भए पनि यो वर्ष नै काम सम्पन्न गरिने विश्वास व्यक्त गरेका छन् भेटमा सांसद अर्जुन नरसिंह केसीले पासाङ लामु राजमार्गका साथै बन्सरी डाँडा ल्यान्डफिल्ड साइटका बारेमा सरकार गम्भीर नभए आफू संसद भवनभित्रै आमरण अनसन बस्ने चेतावनी दिएका थिए प्रधानमन्त्री प्रचण्डले यो परिस्थिति आउन नदिने प्रतिबद्धता जनाएका छन् त्यस्तै वर्ग समाचार जनतालाई सहज र सरल रूपमा सेवा दिनु सरकारको कर्तव्य र जिम्मेवारी हो तर आफै अव्यवस्थित भएका सरकारी कार्यालयबाट जनताले सहज सरल र छिटो सरि सेवा पाइन्छ भनेर कसरी आश गर्ने यस्तो समस्या बाहिरको त कुरै नगरौँ देशको सङ्घीय राजधानी काठमाडौँकै सरकारी कार्यालयहरूको त्रिपुरेश्वरस्थित पशु सेवा व्यवसायी परिषदको भवनमा ब्रसै भेल पसै पछिको अवस्था हेर्नुहोस् वा रेडियोमा हेर्नुहोस् वा रेडियो नेपाल परिसरमा झारपातले ढाकेपछिको अवस्था हेर्नुहोस् सरकारले सरसफाइ र व्यवस्थापनको लागि कर्मचारी पनि राखेको हुन्छ तर उनीहरूले काम गरे नगरीको निरीक्षण गर्नेहरू आफै धोनमा मस्त हुन्छन् त्यसैले नै सरकारी कार्यालय वरपरफ फोहोरको थुप्रो देखिएको छ भन्सार विभागमा बिग्रेको डिजिटल सूचना बोर्डको अवस्था निहाल्नुहोस् त तपाईँ आफै छक्क पर्नुहुनेछ गोठी संस्थान ललितपुरको जीर्ण भवनमा टेको लगाएको देख्न सकिन्छ भने लोक बाजा सङ्ग्रहालयको अवस्था फोटोमा हेर्नुहोस् सरकार र सरकारी निकाय भएका संरचनाको संरक्षण होइन लापरवाहीमै रमाइरहेका छन् कर्मचारीहरू सिंहदरबार अगाडि राखिएको तोपको कुनै महत्त्व नै छैन लाग्छ सरकारबाटै सरकारी सम्पत्ति तिरस्कृत छन् घाँस उम्रिएर छेक्दा समेत त्यसमाथि ध्यान दिन आवश्यक ठानेका छैनन् ते राष्ट्रिय जनमोर्चाले चीनले जारी गरेको नयाँ नक्साले नेपालको राष्ट्रियताको रक्षाको प्रश्न झन चुनौतीपूर्ण बनेको छहर गरेको छ पार्टी अध्यक्ष चित्रबहादुर केसीको अध्यक्षतामा काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले निष्कर्ष निकालेको हो चीनले समेत कालापानीको विषयमा भारतको पोजिसनलाई घुमाउरो प्रकारले समर्थन गरेर नक्सा जारी गरिरहेकाले नेपालको राष्ट्रियताको रक्षाको प्रश्न झन् चुनौतीपूर्ण बनेको छ पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ राष्ट्रियताको रक्षाका लागि बैठकले सङ्घर्षमा जोड दिएको छ त्यस्तै भर्खर समाचार पछिल्लो समय नेपाली कलाकारहरूले अस्ट्रेलिया अमेरिकाको भिसा नपाएका खबरहरू आइरहेका छन् खास अस्ट्रेलियाले केही साता दुईजना गायिकालाई भिसा नदिएका समाचारहरू सार्वजनिक भएका थिए गायिका समीक्षा अधिकारीले केही कागजात थप्नुपर्ने भएकाले भिसा आउन भिसा पाउन ढिला भएको बताएकी छन् भने भिसा नपाएकाले गायिका सिन्धु मल्ल अस्ट्रेलियामा निर्धारित तीज विशेष कार्यक्रममा सहभागी हुन नपाउने भएकी छन् गायिका मल्लले विदेशी उतै लुक्ने कतिपयको प्रविधिका का कारण वास्तविक कलाकारहरूलाई अप्ठ्यारो परिरहेको बताएकी छन् कोही पनि कलाकारले मानव तस्करी गर्ने र गैर कानुनी रूपमा लुक्ने काम नगर्नुहोला यसको असर अन्य स्वच्चा कलाकारलाई पर्दो रहेछ उनले फेसबुकमा लेखेकी छन् आफ्नो गायन यात्राका क्रममा पहिलोपल्ट अस्ट्रेलियाले समयमा भिसा नदिएको उनको भनाइरहेको छ यसअघि उनी चारपल्ट अस्ट्रेलिया गएकी थिइन् गायिका अधिकारी यसअघि नै अस्ट्रेलिया पुगेर फर्केकी थिइन् उनी त्यो बेला अठार वर्ष नपुगेकाले अभिभावकका साथमा गएकी थिइन् उनले अहिले उनी अठार वर्ष नागिसकेकी छन् त्यस्तोमा अस्ट्रेलियाले उनलाई सजिलै भिसा दिएन र थप केही डकुमेन्ट्स फेस गर्न भनेको छ उनी पनि त्यस विशेष कार्यक्रमका लागि अस्ट्रेलिया उड्ने तयारीमा छिन् हवस् दर्शक अहिलेलाई केही ब्रेकिङ न्युजहरू यति नै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नमस्कार